पढ्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको वचनबाट आज हामीसँग बोल्नुहोस्। यी लिखित अक्षरहरू त्यत्तिकै अक्षरमा सीमित छैनन्। तपाईँ जीवित हुनुहुन्छ र तपाईँको यो जीवन्तता यो वचनमा राख्नुभएको कारणले सृष्टि गर्नुहोस् त्यो वचनबाट। जसरी तपाईँले यही वचनबाटै सारा संसारका यावत थोकहरूलाई सृष्टि गर्नुभएको थियो, आज हाम्रो बीचमा त्यो काम गर्नुभएको देख्न चाहन्छौँ येशू प्रभुको नामबाट। आमेन। 16 अध्यायको हामी 1 र 2 पद पढौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। किंक्रियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु। म तिमीहरूलाई निवेदन गर्दछु कि सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा ग्रहण गर र तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई देऊ, किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन्। आज हामीले हेर्नुपर्ने विषय चाहिँ सम्बन्ध भन्ने चिज चाहिँ मण्डलीको सम्पत्ति हो। छोटकरीमा यसो भनौँ, सम्बन्ध मण्डलीको सम्पत्ति हो। हामीले धेरैपल्ट सम्पत्ति भन्ने बित्तिकै अरू नै थोकलाई सम्झेका छौँ, भौतिक थोकलाई। ती पनि हुन्, भौतिक थोकहरू पनि सम्पत्ति नै हुन्। तर हामीले ख्याल गर्नुपर्ने कुरो सम्बन्ध चाहिँ सम्पत्ति हो। आज पावलको यो भनाइलाई हामी प्रभुको योजना बुझ्ने एउटा माध्यम बनाउनेछौँ। सम्बन्धलाई हामीले सम्पत्ति भनिसकेपछि हामी मण्डलीमा जे गर्दछौँ त्यो पनि सम्पत्ति नै हो। हामीले मण्डलीको लागि दिएको तन, मन, धन, समय, खुबी, हृदय, यी सबै सम्पत्ति नै हुन्। कहिलेकाहीँ हामीले भौतिक सम्पत्तिलाई मात्रै सम्पत्ति सम्झेको कारणले गर्दाखेरि वास्तविक सम्पत्तिको अर्थ चाहिँ गुमाएको छौँ। चोरले चोर्न सक्ने, समय सकेपछि नाश भएर जाने थोकलाई सम्पत्ति भनेको कारणले गर्दाखेरि हामी कतिपल्ट चाहिँ हाम्रो ध्यान त्यतै पुर्याउने गर्दछौँ। वास्तवमा एउटा पास्टरले खुलस्त भन्न सक्नुपर्ने कुरो र तपाईँले एक अर्कालाई खुलस्त भन्न सक्नुपर्ने कुरा चाहिँ यो हो कि हामी आफै नै सम्पत्ति हौँ। प्रभुको नजरमा त हामी भइ नै हाल्यौँ, त्यसपछि एक अर्काको लागि पनि सम्पत्ति हौँ। म फेरि पनि भन्छु, हामीले हाम्रा सम्बन्धहरूलाई धन सम्झेका छैनौँ। यो भौतिक धनलाई मात्र धन सम्झेर जनलाई, मानिसलाई, सम्बन्धलाई व्यवस्था गरेका छौँ। त परमेश्वरले हामीलाई सम्बन्ध नाम गरेको धनबाट धनी हुनको लागि बोलाउनु भएको हो। केही समयपछि विवाह हुँदैछ हाम्रो मण्डलीमा, सम्भवतः अर्को हप्ता, अनि आज नै मगनी पनि हुँदैछ। मगनी विवाह एउटा सानो रीत मात्र होइन, यो सम्बन्ध स्थापना गर्ने परमेश्वरको विशेष कुरा हो। त्यसको लागि हामी धेरै प्रकारले तयार हुँदछौँ। हाम्रो बुहारी नै भन्नु पर्ला, 7 समुद्रदेखि आएका छन्। त्यसपछि ज्वाइँ हुने हिसाबले पनि 7 समुद्र नै तर आएका छन्। सम्बन्ध हेर्नुहोस् त, सम्बन्धको लागि हामी समय लगाउँछौँ, त्यसको लागि पैसा खर्च गर्छौँ, हाम्रा सबै सोचहरू प्रयोग गर्दछौँ। सम्बन्ध कति धेरै महत्त्वपूर्ण छ। सम्बन्ध आपसी विश्वासमा आधारित हुन्छ, विश्वासमा आधारित छ यो। अब क्रिस्चियनहरूले चाहिँ एक कदम अगाडि बढाएर भन्नुपर्ने हुन्छ, हाम्रो सम्बन्ध चाहिँ ख्रीष्ट येशूमा अझ बढी नै गाढा छ, किनकि यो सम्बन्ध उहाँमाथि राखिने विश्वासमा आधारित छ। यो रोमी 16 अध्याय अन्तिम अध्याय हो रोमीको पुस्तकको। यसबाट कसरी चाहिँ तपाईँहरूसँग प्रचार गर्ने हो मलाई निकै गाह्रो भयो। धेरैपल्ट सोचेँ कसरी चाहिँ प्रचार गरौँ, निकै बेर अल्मलिएँ। तर जब मैले यहाँ अध्ययन गरेँ, यहाँ चाहिँ सम्बन्धको कुरा गरेको रहेछ। लगभग 26 जनाको कुरा गरिएको छ, 2 जनाको चाहिँ नाम उल्लेख गरिएको छैन।
28 जनाको नाम यहाँनिर पावलले समावेश गरेका छन्। हामीले गएको हप्ता हेर्दै थियौँ कि पावलले नयाँ ठाउँमा जग बसालेका थिए, अरूले गर्न नसक्ने काम अरूले नगरेको ठाउँमा गएर सन्देश सुनाएर मण्डली खडा गरेका थिए। ती जगमा चाहिँ इँटा थप्नको लागि, गाह्रो लाउनको लागि, तल थप्नको लागि, साथै छाना लाउनको लागि उनले सेवकहरू तयार पारेका थिए। तिनै सेवकहरूको विषयमा चर्चा गर्दैछन्। साथै यही अध्यायमा तपाईँले देख्नुहुन्छ कतिजनाको नाम चाहिँ उल्लेख गरिएका छैनन्, कतिजनासँग चाहिँ हामी निकै होसियार हुनुपर्ने कुरा पनि लेखिएका छन्। पावलले आफ्नो व्यवहारिक जीवन प्रस्तुत गर्दैछन्। हामीलाई लाग्दछ कि पावल भनेको चाहिँ प्रचारक हुन्, प्रचार गर्नको लागि यत्र उति हिँडिरहन्छन्। हामीलाई यस्तो पनि लाग्छ पावल भनेको चाहिँ लेख्ने लेखक पनि हो, उनले थुप्रै पत्रहरू लेखे। तर अहिले हामी देख्दैछौँ उनी चाहिँ सम्बन्ध गाँच्ने व्यक्ति हुन्। यहाँ सूची दिइएको छ, मानिसहरूको नामको सूची। सम्बन्ध गाँसिदिने व्यक्ति, सम्बन्ध निर्माण गर्ने व्यक्ति रहेछन्। त्यसमा पनि तपाईँले ख्याल गर्नु भएको छ कि छैन, यहुदी र अन्य जाति भनेका चाहिँ दुईटा यो कट्टर एक अर्कालाई मन नपराउने समूह हुन्। तिनीहरूको बिचमा ख्रीष्ट येशूको नाउँद्वारा सम्बन्ध गाँसिदिएका छन्। त यो खण्ड पढ्दै गर्दाखेरि म आफैलाई कता कता प्रभुले गाली गर्नुभएको जस्तो लाग्छ। यस्तो चाहिँ आवाज मेरो कानमा गुन्जिन्छ, त वचन बोल्छस्, लेख्छस्, पास्टर भन्छस्, तर तैँले सम्बन्ध नाम गरेको सम्पत्ति कमाएको छस्? यो प्रश्न म आफै माथि सोधेको महसुस हुन्छ। पावलले आज हामीलाई बडो गम्भीर कुरो सिकाउँदैछन्। त सम्बन्ध विस्तार गर्नको लागि उनले गरेका कामहरूलाई हामी एकछिन बेली विस्तार गरौँ। सबभन्दा पहिलो कुरा हामीले हेर्नु पर्दछ, सहायताको हात बढाउनेलाई हामीले सम्झनु पर्दछ। 1 र 2 हामीले पढ्यौँ। तपाईँले 6 पदलाई पनि सँगै राख्नुहोस्। एकजना पात्रको कुरा गरिएको छ। अब यहाँ तपाईँले हेर्नुहोस्, मण्डली स्थापना गर्नको लागि पावललाई साथ दिने विशेष व्यक्तिहरूको नाम लिने क्रममा सबैभन्दा पहिला चाहिँ फिबी नाम गरेको एकजना बहिनीको नाम उल्लेख गर्दछन्। तिनको विषयमा हामी धेरै कुरा जान्दैनौँ। यहाँ यति दिइएको छ कि तिनी चाहिँ मण्डलीकी धर्मसेविका हुन्। यसको अर्थ फिबी चाहिँ डिकन हुन्, मण्डलीमा सेवा गर्ने सेविका। त्यसपछि एउटा पारिवारिक शब्दद्वारा पावलले यिनलाई प्रस्तुत गर्दैछन्, त्यो हो हाम्री बहिनी फिबी। अब यो बहिनीको विषयमा बताउँदैछन्, सम्भवतः फिबी चाहिँ रोमको मण्डलीमा यात्रा गर्न लाग्दै थिइन्। त्यहाँका विश्वासीले सायद तिनलाई नचिनेको कारणले गर्दाखेरि पावलले भन्दैछन् हाम्रो एकजना बहिनी त्यहाँ आउँदैछिन्, तिनलाई चाहिँ आफ्नै बहिनीको रूपमा ख्रीष्ट येशूमा परिवारका सदस्यको रूपमा स्वीकार गर्नु, त्यो खालको सिफारिस गर्दैछन्। कुरा स्पष्टै छ, फिबी किंक्रिया मण्डलीका सेविका हुन्। यो किंक्रिया भन्ने ठाउँ अलिकति सुन्दाखेरि अनौठो लाग्छ तपाईँलाई, यो पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने निकै महत्त्वपूर्ण रहेछ। आर्थिक हिसाबले पनि धेरै महत्त्वपूर्ण, सांस्कृतिक हिसाबले पनि त्यहाँ थुप्रै प्रकारको चाहिँ धार्मिक संस्कार भएको एकदमै विविधताले भरिएको ठाउँ रहेछ। त्यहाँ बन्दरगाह रहेछ। यो सहर चाहिँ कोरिन्थबाट त्यस्तै 5 माइल जति टाढो पर्दो रहेछ। पावलले दोस्रो पल्ट सुसमाचारको यात्रा सुरुवात गर्दाखेरि सम्भवतः त्यहाँ मण्डली सुरुवात गरेको हुनुपर्दछ। यो विषयमा तपाईँले प्रेरित 18 अध्याय पढ्नुपर्ने हुन्छ। फिबीको मुख्य योगदान आर्थिक क्षेत्रमा थियो भन्ने कुरो हामी सहजै अनुमान गर्न सक्छौँ। त्यो सहायता पावललाई मात्र होइन, अरूलाई पनि पुर्याएको देखिन्छ। मण्डलीको सेवामा तिनको भूमिका ठुलो रहेछ। अब यहाँनिर अलिकति विचार गर्नुपर्ने कुरो, वा यसरी पनि भनौँ अझै गम्भीर हुनुपर्ने कुरो, महिलाहरूलाई मण्डलीको सेवामा जिम्मेवारी दिनु हुँदैन भन्ने खालका आवाजहरू पनि बेला बखत सुन्न पाइन्छ। यहाँ एउटा सन्देश छ, त्यो बेलामा नै
महिलाहरूले सेवा पुर्याएका थिए। त्यो जमानाको कुरा गरौँ अहिले। अब अहिलेको जमानामा त नाटीकुटी गर्छन् भने त्यो जमानाको कुरा गर्नुहुन्छ भने यस्तो जमाना रहेछ। हेर्नुहोस्, रोमी समाज छोरी भनेपछि चाहिँ उति महत्त्व नदिने यस्तो खालको चाहिँ इतिहास पनि पढ्न पाइयो कि छोरी जन्मेपछि चाहिँ कतिले फाली पनि दिन्थे। छोरी जन्मनु भनेको चाहिँ आर्थिक तवरले घाटा बेहोर्नु हो, अनि परिवारले त्यो चाहिँ बेहोर्न चाहँदैनन्। त्यस्तो समाज रहेछ। फालिएको अवस्थामा कसैले चाहिँ भेटाएर टिपेछ भने चाहिँ त्यसलाई पालेर ठुलो भएपछि चाहिँ दासी बजारमा बेचिन्थ्यो वा कुनै त्यस्तो प्रकारको चाहिँ यौन कार्यको लागि बेचिन्थे। त्यो जमानामा फिबीले सेवा गर्नु साधारण कुरो होइन प्रिय मित्रहरू। अहिले हामी 21औं शताब्दीमा छौँ, तर पनि हाम्रो विचार चाहिँ उहिलेको लिएर हामी बाँचिरहेको छौँ। हेर्नुहोस् त, यहाँ फिबीले खेलेको भूमिकाको चर्चा गर्दैछन् पावल। अर्को एकजना पात्रको नाम पनि लिन्छन् उनले, मरियम। बाइबलमा थुप्रै मरियमहरू छन्। कुन चाहिँ मरियम हुन् हामी जान्दैनौँ। यो चाहिँ पावलको पालाको मरियम, अगाडिको सुसमाचारका पुस्तकको मरियमहरू जस्तो मलाई लाग्दैन। परमेश्वरको राज्यको वृद्धिमा यी महिलाहरूको चर्चा त्यो बेलामा गर्नु भनेको चाहिँ साधारण कुरा होइन प्रिय मित्रहरू। त मण्डलीमा सक्रियता देखाउने माध्यम चाहिँ यही हो कि तपाईँसँग भएको कुरो बाँड्नु। सम्पत्ति बाँड्ने कुरा मात्रै याद आउँछ यसो भन्दाखेरि। हामी त खालि यो भौतिक कुरा दिने मात्रै सेवा सम्झन्छौँ। त्यो होइन। तपाईँसँग के छ? तपाईँसँग जे पनि हुनसक्छ। तपाईँसँग विभिन्न प्रकारका वरदानहरू छन्, तपाईँसँग विचारहरू छन्, तपाईँसँग धेरै कुरा छन्। तर कतिपल्ट चाहिँ हामीलाई लाग्दछ कि मसँग यही पनि छैन। चाहिने चाहिँ तपाईँको हृदय हो। तपाईँले प्रभुलाई हृदय दिइसक्नु भएको छ भने तपाईँबाट उहाँले धेरै कुरो खोज्नुहुन्न। तपाईँसँग जे छ त्यो कुरा तपाईँले बाँडचुट गर्नुहुन्छ भने त्यसैबाट नै सङ्गति चाहिँ अझ बढी प्रभावकारी हुन्छ। तर हामी दिँदैनौँ, खालि लिन्छौँ मात्र। यसो हो भने चाहिँ त्यो चाहिँ उपभोक्तावादी ख्रिस्टन भनिन्छ त्यस्तोलाई चाहिँ मैले तपाईँलाई पहिला पनि यो विषयमा बताइसकेका छु। अर्कोतिर यो पनि याद गर्नुहोस्, मण्डलीको सेवामा तपाईँको भूमिका एकदम ठुलो छ। हेर्नुहोस् त, पावलको सेवाको लागि फिबी जस्तै स्रोत साधनले भरिएकी सेवक खडा भइन्। मरियम जस्ता महिलाहरूले कहाँ थापे। यसै कारणले त उनी सबैजनाको लागि परमेश्वरलाई धन्यवाद दिँदैछन्। हाम्रा मण्डलीहरूमा परमेश्वरको राज्य वृद्धि गर्नु छ भने हामीसँग भएको तन भन्नाले ज्यान, यसरी भनौँ तपाईँको जवानी, तपाईँको अधवैँसी अवस्था, तपाईँको वृद्ध अवस्था, सबै तपाईँले प्रभुको लागि एउटा दिनुपर्ने बलिदानको रूपमा दिनुपर्ने हुन्छ। किनकि उहाँको सेवाको लागि कुनै प्रकारको उमेरको हदबन्दी छैन। हाम्रा साना साना नानीले पनि परमेश्वरको आराधना गर्न सक्छन्, सेवा गर्न सक्छन्। यहाँनिर कुनै प्रकारको त्यो जेनेरेसन ग्याप, पुस्तान्तरण भन्ने कुरा हुँदैन। परमेश्वरले सबैलाई सेवकको रूपमा प्रयोग गर्नुहुन्छ। यो तपाईँ ज्यानको कुरो, तपाईँले आफ्नो मन दिनुहोस्। तपाईँसँग धन छ भने त्यो पनि बाँड्नुहोस्। बोटै मासेर बाँड्ने भन्ने कुरो होइन। बोट भएपछि त फल फलाउँछ होइन। तपाईँले हाँगा पनि लुस्नु पर्दैन। हाँगा हुन्छ, बोट हुन्छ, त्यसको फल बाँड्नुहोस्। तपाईँले तपाईँसँग वरदानहरू छन्, बाँड्नुहोस्। प्रतिभाहरू छन्। साथै हाम्रा सम्बन्धहरूलाई हामी अझै प्रगाढ बनाउँ, त्यो चाहिँ गाढा बनाउने। हाम्रा सम्बन्धहरू सम्पत्ति हुन्। तपाईँसँग केही छैन भने पनि तपाईँले सम्बन्ध, पहिलो सम्बन्ध चाहिँ प्रभुसँग, त्यो सम्बन्ध त्यसपछि अरूको बिचमा फैलाउनुहुन्छ भने त्यसले हाम्रो जीवनमा धेरै आशिष ल्याउनेछन्। त्यसमा महिला हुन सक्छन्, पुरुष हुन सक्छन्, हाम्रा जवानहरू हुन सक्छन्, जवानी हुन सक्छन्, बालबच्चा हुन सक्छन्। यी हामीसँग भएको सम्बन्धलाई
अझै बढाउँदै लाने हो भने पावलले भन्दा पनि अझ बढी हामी सेवा गर्न सफल हुनेछौँ। दोस्रो कुरो 3 र 4 पद, सङ्कष्टमा जोखिम उठाउनु, यसलाई चाहिँ क्रुस उठाउने पनि भन्न सक्छौँ। सधैँ दुःख कष्ट नै आउँछ भन्ने पनि होइन क्रिस्चियन जीवनमा, त्यो पनि आउन सक्छ। किनकि सधैँ हामी चाहिँ सुख मात्रै वा सजिलो मात्रै आशा गर्छौँ भने संसार त्यस्तो ठाउँ होइन जहाँ दुःख नै आउँदैन। त्यहाँ दुःख आउँछ, सधैँभरि दुःख मात्र पनि परिरहँदैन, त्यहाँ केही सहज अवस्था पनि हुँदछन्। पावलको सेवामा त्यस्ता असहज अवस्था थिए, सहज अवस्था पनि थिए। त्यो अवस्थामा साथ दिने एउटा परिवारको नाम लिइएको छ यहाँ, प्रिस्का र अकिलास। यी चाहिँ लोग्ने स्वास्नी हुन्। यिनीहरूको नाम जहिले पनि सँगसँगै आउँदछ। लगभग 6 ठाउँमा यिनीहरूको नाम उल्लेख गरिएको रहेछ। लोग्ने र स्वास्नी मिलेर मण्डलीमा सेवा पुर्याएका थिए, पावलको सेवामा काँध थापेका थिए। हेर्नुहोस् त, यो श्रीमान श्रीमती नै मण्डलीको सेवामा कस्तो प्रकारले भूमिका खेले भन्ने कुरा हामी जान्दैनौँ, तर मण्डलीको सेवामा यिनीहरू लागि परेका थिए, पावलसँग एकदम नजिक थिए। प्रिस्का पनि महिला हुन्, अघि पनि हामीले महिलाको कुरो गऱ्यौँ। हाम्रो विषय आज चाहिँ महिलाकै सेरोफेरोमा रहन्छ। परमेश्वरले यी दुवैजनालाई पावलको सेवामा प्रयोग गर्नुभयो। हामीलाई थाहा छ पावल अग्रभागमा थिए, अगाडि थिए। मानौ उनी चाहिँ युद्ध लड्ने, युद्धको चाहिँ मोर्चा सम्हाल्ने अगाडिको जो एउटा भागमा थिए भने पछाडिकोले चाहिँ त्यहाँ साथ दिनुपर्ने हुन्छ। त्यस्तै प्रकारले पावल अगाडि उभिने मान्छे हुन्। उनलाई चाहिँ अगाडि उभ्याएर यी पछाडि बसेर सेवा गरेका थिए। त्यसो त यहाँनिर पेसागत सम्बन्ध पनि रहेछ। पावल र यी परिवारसँग सँगसँगै पाल बुन्थे भन्ने कुरा लेखिएको छ। यो परिवारले पावललाई कसरी साथ दिए हामीलाई थाहा छैन। जोखिममा साथ दिए भन्ने कुरो यहाँ लेखिएको छ। सम्भवतः यहुदीहरूले पावललाई आक्रमण गर्ने बेलामा यो परिवारले जोगाएको हुनुपर्दछ। ज्यानको कष्ट यिनीहरूले उठाए। त्यसै कारणले भन्दछन् अन्य जाति र यहुदी सबैको लागि अकिलास र प्रिस्का एकदमै महत्त्वपूर्ण व्यक्ति भएका छन्। हामी त बाइबलको पात्रको विषयमा उति धेरै चर्चा गर्दैनौँ। रोमन क्याथोलिक मण्डलीतिर तपाईँ हेर्नुहुन्छ भने विभिन्न सन्तहरूको चाहिँ त्यहाँ तस्बिर बनाएर राख्छन्। समस्या चाहिँ यति मात्र हो कि उनीहरूले त्यसलाई धुप बाल्छन्, पुज्छन्। हाम्रो समस्या कहाँ छ तपाईँलाई थाहा छ? हाम्रो समस्या चाहिँ मतलबै नगर्ने। उताकोले पुज्ने, त्यो अतिवाद भयो, यताकोले व्यवस्था गर्ने। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ यी मानिसहरूको लागि। यी मानिसको सेवाको कारणले गर्दाखेरि पावलले जुन प्रकारले मण्डलीको लागि आवश्यक पर्ने कुरो दिन सके र आजसम्म हामीले पावलबाट फाइदा उठाउन सकेका छौँ, होइन? म त भन्छु आशा मण्डलीको लागि यो प्रिस्का र अकिलासले योगदान उहिले नै दिइसकेका थिए। अब तपाईँले के गर्नुहुन्छ? तपाईँसँग त्यो क्षमता छ कि छैन? हामी त धेरैपल्ट भन्छौँ मसँग यो छैन, त्यो छैन, अनि धेरैपल्ट बहाना गरेर गर्न सकिने कामलाई पनि गर्दैनौँ। त्यस्तोलाई प्रभुले चलाउनुहुन्न, त्यस्तोबाट प्रभु काम हुँदैन। अकिलास र प्रिस्काले खेलेको भूमिकालाई एकचोटि तपाईँले ख्याल गर्नुहोस्। पावलको हरेक अवस्थामा उनले साथ दिएका थिए। सम्भवतः ज्यानको खतरा थियो, त्यो ज्यानको खतरा पर्ने बेलामा मद्दत गरेका थिए। तपाईँलाई थाहा हुनुपर्छ तपाईँका पास्टर अगुवाहरूको जीवनमा धेरै प्रकारका हमला हुने गर्दछन्। कतिपल्ट भौतिक हमला हुने गर्दछन्, कतिपल्ट नैतिक खतराहरू आउँदछन्, कतिपल्ट आत्मिक खतरा आउँदछन्। किनकि शैतानले तपाईँको अगुवालाई ढाल्न चाहन्छ। तपाईँको पास्टर र अगुवालाई ढालेको खण्डमा तपाईँको
जीवनमा उसले सहिलैसँग कब्जा जमाउन सक्छ। हामीले धेरैपल्ट त्यो महसुस गरेका छौँ। यस्तो पनि समय थियो हाम्रै मण्डलीको कुरा गर्दाखेरि हामीमाथि धेरै प्रकारको हमला भयो, नैतिक प्रकारको हमला जसमा कुनै सत्यता थिएन। हाम्रो विरुद्धमा त्यस्ता प्रकारका मानिसहरू लागि परे, ख्रिस्टियन दाईहरू भनेर चिनिनेहरू, दिदी भनेर चिनिनेहरू लागि परे। अहिले सम्झिँदाखेरि अचम्म लाग्छ, शैतानले तिनीहरूलाई कति साह्रो चलाएका रहेछन्। अहिले उनीहरूको विषयमा हामीलाई भन्न मन लाग्दैन, उनीहरूको पछि पछि लाग्न मन लाग्दैन, किनकि हामीलाई थाहा छ ती फोहोर हुन्। त्यो फोहोरमा चाहिँ हामीले ढुङ्गा हानेको खण्डमा ती उछिटेर हामीलाई नै लाग्छ। हामी त्यस्तो प्रकारका चाहिँ फोहोरमा लोडीबोडी गर्न चाहँदैनौँ। कसैले चाहिँ बाहिरबाट छापिदिन्छ भने चाहिँ हामी सफा गर्न सक्छौँ, तर हामी आफै चाहिँ त्यो फोहोरमा झाकिनु हुँदैन। हामीसँग परमेश्वरले दिनुभएको सेवाको क्षेत्र छ, हामीसँग विश्वासी छन्, मण्डली छन्, त्यो हिसाबले हामीले प्रभुतिर केन्द्रित गऱ्यौँ। याद गर्नुहोस्, तपाईँको भूमिका चाहिँ सुरक्षा दिने भन्नाले गरिएका कति कुरोलाई हेर्नुपर्ने हुन्छ। तपाईँले प्रार्थनाबाट, त्यसै गरी बोली वचनबाट तपाईँले त्यहाँ साथ दिनुपर्ने हुन्छ। केही गरी त्यहाँ कमजोरी रहेछन् भने तपाईँले त्यहाँ सुधार्नको लागि केही गर्न नसके पनि प्रार्थना गर्नुपर्ने हुन्छ। र परिस्थिति अनुसार कतै त्यस्तो खतरा आउँछन् भने परमेश्वरले तपाईँलाई दूतको रूपमा पठाउन सक्नुहुन्छ। त्यो बेलामा हामी तयार हुनुपर्दछ। 7 देखि 16 पदलाई एकछिन हामी ध्यान दियौँ। यस्ता प्रकारका पात्रहरूको विषयमा यहाँ लेखिएको छ जसको विषयमा हामी अरू पुस्तकमा पढ्न पाउँदैनौँ। एउटा लामो सूची छ जसको नाम चाहिँ बाइबलका अन्य पुस्तकहरूमा दोहोरिँदैन। हेर्दाखेरि प्रख्यात छन् भन्ने लाग्दैन। यिनीहरूको नाम र यिनीहरूले गरेको कामको विषयमा पनि खासै उल्लेख गरिएको छैन, तर केही न केही चाहिँ गरेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पावलले यहाँनिर तिनीहरूको नाम मेलैसँग लेख्दछन्। यिनीहरूको नाम धर्मशास्त्रमा अहिलेको युगका मानिसले, हामी जस्ता युगका मानिसले पढिराख्न पाउनु कति ठुलो कुरा हो। हेर्नुहोस् त यहाँ के लेखेको छ, म खुरुखुरु पढ्छु, व्याख्या गर्दिनँ। 7 पदबाट, एन्ड्रोनिकस र युनियस मेरा आफन्तहरू र मेरा सङ्गी कैदीहरूलाई अभिवादन भनिदेऊ। तिनीहरू प्रेरितहरूमध्ये प्रख्यात छन् र मभन्दा अगाडि ख्रिस्टमा भएका थिए। अहिले नेपालको सन्दर्भमा भन्नुहुन्छ भने चाहिँ एउटा चलन छ, फल्नालाई पनि जय मसीह भनिदिनुहोस् है भन्छौँ हामीहरू। त्यस्तै प्रकारले यहाँ पावलले सम्झाउँदैछन्। 8 पद, एम्प्लियातस प्रभुमा मेरा प्रियलाई अभिवादन भनिदेऊ। हेर्नुहोस् त, पावलले स्वीकार गरेको व्यक्ति, चिनेको व्यक्ति। 9 पद, उर्बनास ख्रिस्टमा हाम्रा सहकर्मी र मेरा प्रिय मित्र स्ताखुसलाई अभिवादन भनिदेऊ। ख्रिस्टको योग्य ठहरिएका अपेल्लेसलाई अभिवादन भनिदेऊ। अरिस्टोबुलसको घरकाहरूलाई अभिवादन भनिदेऊ। मेरा आफन्त हेरोदियनलाई अभिवादन भनिदेऊ। प्रभुमा भएका नर्किससका घरलाई अभिवादन भनिदेऊ। 12 पदमा छु म अहिले, प्रभुमा परिश्रम गर्ने त्रुफेना र त्रोफासालाई अभिवादन भनिदेऊ। प्रभुमा अत्यन्तै परिश्रम गर्ने प्रिय पर्सिसलाई अभिवादन भनिदेऊ। प्रभुमा चुनिएका रुफस र तिनकी आमा जो मेरी पनि आमा भएकी थिइन् तिनीहरूलाई अभिवादन भनिदेऊ। यस्ता सम्बन्ध पावलले आमा भनेका छन्, कुनैलाई बहिनी भनेका छन्। यहाँ पढिएका कतिजनाको नाम चाहिँ महिला पुरुषका छन्, मैले तपाईँलाई त्यो भनिनँ। 14 पद, असिङ्क्रितस, फ्लेगन, हर्मेस, पत्रोबास, हर्मास र तिनीहरूसँग भएका भाइहरूलाई अभिवादन भनिदेऊ। फिलोलोगस, युलिया, नेरियस र तिनकी बहिनी र ओलिम्पास र तिनीहरूसँग भएका सबै सन्तहरूलाई अभिवादन भनिदेऊ। एउटाले अर्कालाई पवित्र चुम्बनले अभिवादन गर। ख्रिस्टमा सबै मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्।
यो अभिवादन खाली मैले अघि भने जस्तै जय मसीह भनिदिनुहोस् भने जस्तो चाहिँ होइन, वास्तवमा प्रेम पोखाउँदैछन्। ख्रीष्ट यीशुमा भएको प्रेम एक अर्कालाई व्यक्त गर्दैछन्। मैले अघि नै भने हाम्रो सम्बन्ध सबभन्दा पहिला चाहिँ परमेश्वरसँग हो। उहाँसँग भएको सम्बन्धलाई, यो चाहिँ ठाडो सम्बन्ध भयो। उहाँ माथि हुनुहुन्छ हो कि हामीसँग? कहाँ हुनुहुन्छ परमेश्वर? कहिलेका चाहिँ हामी एकदमै टाढा हुनुहुन्छ भनेर सम्झन्छौँ। परमेश्वर र हाम्रो बिचको सम्बन्ध, मेरो र परमेश्वरको बिचको सम्बन्ध, यसको परिणाम चाहिँ तपाईँहरूसँग राखिने सम्बन्ध हो। सङ्गति वास्तवमा त्यसरी हुँदछ। यो सम्बन्धलाई चाहिँ अझ बढी आशिषमय रूप, एउटा आशिषको रूपमा लिने कुरा हो। चाहिँ सम्बन्ध विस्तार गर्ने कुरा हो। मण्डली त्यो हो वास्तवमा, परमेश्वरसँग सम्बन्ध राखिएकाहरू। यो चाहिँ एक अर्कालाई प्रेम देखाउँदैछन्। अझ बढी त पावलले आफ्नो सेवामा साथ दिने सहकर्मीको रूपमा यिनीहरूलाई चिन्दछन्। हेर्नुहोस् कस्तो अचम्म, पावललाई ती सबैको नाम एक एक थाहा रहेछ। पक्कै पनि पावलसँग बसेर यिनीहरूले सिकेका थिए र पावलले पनि यी सबैजनालाई प्रभुमा बहिनीको रूपमा, भाइको रूपमा, दाइको रूपमा, दिदीको रूपमा लिएका थिए। अनि एकजनालाई त आमाको रूपमा पनि लिएको रहेछ। हेर्नुहोस्, तपाईँ यहाँनिर हेर्नुहुन्छ भने चाहिँ कस्तो प्रकारका विश्वासी रहेछन् भन्नुहुन्छ भने दासदेखि राजघरानासम्मका चाहिँ रहेछन्। जस्तो यहाँ चाहिँ तपाईँले उर्वनासको विषयमा पढ्नुभयो, भनिन्छ उनी चाहिँ दास थिए। यो नामको अर्थ आफै नै दास, सहरको दास। दासको कुनै अधिकार हुँदैन, हामीलाई थाहा छ। त्यसै गरी यहाँ हेरोदको परिवारको कुरा गरिएको छ, अरिस्टोबुलसको कुरा गरिएको छ। यिनीहरूले कस्ता प्रकारले योगदान दिए पावलको सेवामा हामी जान्दैनौँ, तर पनि केही न केही उल्लेखनीय सेवा पुर्याएका थिए। मण्डलीमा तपाईँले पुर्याउनु भएको सानाभन्दा साना कुराको पनि हिसाब हामीले राखेका छौँ। प्रभुले के भन्नुहुन्छ? म पढ्दैछु मत्ती 10 अध्यायको 42 पद, सुन्नुहोस् त। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। चिसो पानी एक गिलासको पनि इनाम राख्नु हुँदो रहेछ प्रभुले। तपाईँले त्योभन्दा बढी गर्नु भएको छ प्रिय मित्रहरू। धन्यवाद दिनुहोस् प्रभुलाई कि मैले सकेसम्म एक गिलास पानीभन्दा अझ धेरै नै गर्न सकेको छ। अब झन् बढी गर्छु भनेर प्रभुसँग हामीले भन्नुपर्ने हुन्छ। त कतिपल्ट चाहिँ समस्या कहाँ छ भन्नुहुन्छ भने हामी आफ्नो ठाउँ खोज्छौँ, नाम खोज्छौँ। खै मैले त्यत्रो सेवा गरेको छु तर पनि मण्डलीले मेरो कुनै कदर नै गर्दैन भन्ने खालको गुनासो सुन्न पाइन्छ। त्यस्तो हुन पनि सक्छ। कतिपल्ट त्यो कुरा सार्वजनिक रूपमा हामीले भन्न नसकेका हुन सक्छौँ। कतिपल्ट हामीले मनमा राखेका हुन्छौँ, भनेका हुँदैनौँ। त्यो चाहिँ उपहार दिनको लागि तयार पारिएको तर लुकाएर राखे जस्तो, त्यस्तो पनि कतिपल्ट भएका छन्। वा कतिपल्ट तपाईँको नाम मण्डलीमा उति चर्चा गरिँदैन होला सायद, त्यसमा चिन्ता गर्नु पर्दैन। तपाईँले बाइबलमा कयौँ त्यस्ता नाम बिनाका मानिसहरूले पुर्याएको सेवाको विषयमा पढ्न पाउनुहुन्छ। त्यति मात्र होइन, नाम थाहा नपाइएका कयौँ मानिससँग चाहिँ ख्रीष्ट येशूको चाहिँ सम्बन्ध गाँसिएको छ। लङ्गडलाई निको पार्नु प्रभुले, त्यो लङ्गडको नाम के हो हामीलाई थाहा छैन। नामै भएर पनि खासै त्यसले ठुलो काम गर्ने थिएन, किनकि उनको विश्वासलाई प्रभुले कदर गर्नुभयो। त्यसै गरी नाम थाहा नपाएको चाहिँ उदाहरणको लागि रगत बहने स्त्रीको कुरा गरौँ, तिनको नाम हामीलाई थाहा छैन तर तिनको विश्वासलाई हेर्नुहोस्।
त्यस्ता पुरुषहरू छन्, महिलाहरू छन् जसको नाम दिइएको छैन। तिनीहरूको विश्वासलाई प्रभुले कदर गर्नुभएको छ। ती चाहिँ बेनामे पात्र भए तापनि प्रभुको सामुन्ने चाहिँ एकदमै चिनिएका मानिसहरू हुन्। तपाईँको अवस्था त्यस्तै नै छ भन्ने मलाई लाग्दैन। तर जसरी ती नाम बिनाका मानिसहरूसँग येशूको भेट भयो, तपाईँको जीवनमा परिवर्तन आएको थियो, तपाईँको जीवनमा पनि त्यो परिवर्तन आउन सक्छ। त्यो सम्भावना तपाईँसँग छ, किनकि मानिसबाट पाइने इनाम भन्दा प्रभुबाट पाइने इनाम अति नै महत्त्वपूर्ण हुन्छ र प्रिय हुन्छ। तपाईँ पनि नामबाट भन्दा पनि कामबाट चिनिनुहोस्। तपाईँको काम मानिसले नदेख्लान्, पास्टरले नदेख्लान्, अगुवाले नदेख्लान्, तर प्रभुले देख्नुहुन्छ। यो हेर्दै गर्दाखेरि यस्तो पनि लाग्छ, मण्डली लाग्छ भने वास्तविक नै हो। मण्डली कहिल्यै पनि एकल नेतृत्वबाट, कुन अर्थमा भन्दैछु भने मण्डली कहिल्यै पनि एकजनाको योगदानबाट चल्दैन। यसको लागि धेरै प्रकारका मानिसहरूको खाँचो पर्दछ। पछाडि बसेर सेवा गर्ने मानिसहरू हाम्रै बिचमा पनि कैयौँ छन्। म भने भने अगाडि छु। म आफ्नै प्रयासले, आफ्नै शक्ति मात्र होइन, यहाँ अगुवाहरू हुनुहुन्छ, साथ दिने अगुवाहरू। उहाँहरूको जुन योगदान छ त्यो योगदानबाट म अगाडि छु। अनि भोजगुरुबा अगाडि हुनुहुन्छ, हामी छौँ। त्यसै गरी तपाईँको अगुवाहरू हुनुहुन्छ। तपाईँको कारणले गर्दाखेरि हामी एक अर्काद्वारा उत्साहित भएका मानिसहरू हौँ। हामीले बनाउनु पर्ने मण्डली चाहिँ यस्तै हुनुपर्छ। प्रिय मित्रहरू, यति मिठो कुरा गर्दा गर्दै पनि पावलले अलिकति नमिठो कुरा गर्नुपर्ने भएको छ। 17 देखि 20 पद हेर्नुहोस् त। यो चाहिँ हामी पढौँ। भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस। किनभने यस्ताहरूले ख्रीष्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा साधाहरूका हृदयलाई धोका दिन्छन्। तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूमा जाहेरै छ र तिमीहरूको कारण म आनन्द गर्दछु। तर म चाहन्छु कि जे असल छ त्यसको निम्ति तिमीहरू बुद्धिमान हो र जे खराब छ त्यसमा दोषरहित रहो। 20 पद। शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चनु हुनेछ। यो अचल मण्डलीलाई दुःख दिने मानिसहरू यदा कदा देख्दाखेरि तपाईँ अचम्भित हुनु पर्दैन, किनकि हामीले एउटा कुरा चाहिँ बिर्सिदिएका छौँ, त्यो हो मण्डली युद्धको मैदान हो। मण्डलीमाथि अनेक प्रकारका हमलाहरू हुन सक्दछन्। त्यहाँ एउटा जड्यादेखि लिएर चाहिँ निकै इज्जतदार देखिने मानिसबाट समेत हमला हुँदछ। तैपनि हामीले चिन्ता लिनु पर्दैन, किनकि मण्डलीको शिर चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्छ। यसको अर्थ यो एकदमै स्पष्ट छ कि मण्डलीलाई दुःख दिनेले येशूलाई नै दुःख दिइरहेको हुन्छ। यो कुरा चाहिँ विरोधीहरूले जान्दैनन्। मैले ख्रीष्ट येशूलाई नै दुःख दिँदैछु भन्ने कुरो उनीहरू जान्दैनन्। ख्रिस्टियनहरूलाई दुःख दिएपछि जितिन्छ भन्ने खालको विश्वास उनीहरूसँग हुँदछ। तर तपाईँ देख्नुहुन्छ ख्रीष्ट येशूको शक्तिको विषयमा विरोधीमाथि उहाँले आक्रमण गर्नुहुन्न, तर पनि उहाँ जित्नुहुन्छ। यो कुरो त लगभग 2000 वर्ष अगाडि नै साबित भइसकेको तथ्य हो। तपाईँलाई थाहा छ यहुदी धर्मगुरुहरूले दुःख दिनसम्म दिए, अनेक प्रकारका झुटमुटका कुराहरू अगाडि सारेर उहाँलाई क्रुसमा टाँगे। लागेको थियो येशू भन्ने मान्छेलाई चाहिँ समाजबाट पन्छाइदिएपछि बडो हैसन्चोसँग बाँच्न पाइन्छ। तर तपाईँलाई थाहा छ
ती उहाँमाथि आरोप लाउनेहरूको धार्मिक सत्ता नै पल्टाइदिनु भयो। भन्नुपर्ने हुन्छ तिनीहरूको सबै धार्मिक जुन अधिकार थियो ती सबै नै उहाँले रद्द गरिदिनु भयो। त येशूलाई दुःख दिनेहरू कहिले जित्न सक्दैनन् भने येशू ख्रीष्टमा विश्वास गर्ने सच्चा विश्वासीलाई कसैले दुःख दिन्छ भने हामी हार्दैनौँ, बदला लिनै पर्दैन। हामीले कसैमाथि कुनै प्रकारको त्यो औँला नै ठडाउनु पर्दैन। प्रभुले नै आफ्नो मण्डलीको जिम्मा लिनुहुन्छ। यति हो कि हामी चाहिँ निर्दोष हुनुपर्ने हुन्छ। यो विरोधीको रूपहरू विभिन्न हुँदछन्। यहाँ पावलले बताउँदैछन् एकदमै गम्भीर समस्या चाहिँ सिद्धान्तमा भएको खोट, गलत सिद्धान्तको चाहिँ पक्ष लिने मानिसहरू मण्डलीमा बेला बखत देखा पर्दछन्। हेर्दाखेरि तिनीहरू सेवक जस्तै देखिन्छन्। तिनीहरू देखेर चाहिँ हाम्रा विश्वासहरू झुक्किन्छन् र तिनीहरू वास्तवमा सेवक जस्ता देखिए तापनि विश्वासीबाट फाइदा लुट्नेहरू हुन्। यस्ताहरूले मण्डली भाँड्दछन्, फुट ल्याउँदछन्, विश्वासीहरूमा भ्रम सिर्जना गर्दछन्। त्यस्ताहरूसँग डराउनु पर्दैन, तर एकदमै स्पष्ट आज्ञा छ त्यसलाई चाहिँ नजर राख, त्यस्तोबाट चाहिँ अलग रहो। त्यसको अर्थ हामी चनाख हुनुपर्दछ। रोमको मण्डलीमा पनि पावलले जुन प्रकारले बोलावट पाएर मण्डली सुरुवात गरेका थिए, ती ठाउँहरूमा विश्वासीलाई भ्रममा पार्ने मानिसहरू उपस्थित भएका थिए, त्यहाँ देखा परेका थिए। तिनीहरूलाई समयमै पहिचान गरियो। त्यसै कारणले गर्दाखेरि हामी 19 पदमा पढ्दछौँ, तिमीहरूले त्यस्ता मानिसहरूलाई स्थान दिएनौ, त्यस कारणले म एकदमै आनन्द मनाउँदछु। हेर्नुहोस् त, मण्डलीप्रतिको चुनौती हिजो थियो, आज पनि छ, भोलि पनि भइराख्नेछ। तपाईँलाई थाहा छ म यो क्रिस्चियन अगमवक्ता भनिनेहरूप्रति साह्रै नै खरो भएको छु। हाम्रो गाउँको एउटा मण्डलीमा कतैबाट एकजना अगमवक्ता भनिने एउटा व्यक्तिले हाम्रा अगुवाहरूलाई घुमाउनसम्म घुमाएको छ। यस्तो प्रकारले मूर्ख बनाउँदाखेरि पनि हाम्रा अगुवाहरू मूर्ख ठहरिए कि यहाँसम्म भनेको रहेछन् कि जङ्गलमा गएर रुख चढ्ने, त्यसपछि रुख हल्लाएर प्रार्थना गरेपछि माथिबाट पवित्र आत्मा ओर्लनुहुन्छ। हाम्रा मानिसहरू पनि गए रुख चढ्न जङ्गलमा, हल्लाए, पवित्र आत्मा ओर्लनु भएको महसुस गरे। त्यहाँदेखि त कामेको कामे। यो काम्ने भन्ने कुरा चाहिँ एउटा कामेको देखेपछि अर्कोलाई पनि काम्न मन लाग्दो लाग्छ। त्यो एक प्रकारको भावनात्मक कुरा हो त्यो चाहिँ। अनि त्यो काम्ने कुरो हुँदा हुँदा आमा मण्डली कहाँ पनि आइपुग्यो। अब चाहिँ हाम्रो आमा मण्डलीको पास्टर पनि कामेको हुनुपर्छ। हामी त कामेनौँ। अनि हामीलाई भन्न थाले यी पास्टर चाहिँ झुटा हुन्। त्यो अगमवक्ताले एकजना बहिनीलाई लिएर टाप कस्यो। अनि अझै भन्छन् त्यस्ताको पछि लाग्नेहरूले, उनले दिएको शिक्षा चाहिँ राम्रै हो, मान्छे चाहिँ नराम्रो। कहाँसम्म हामी भावनात्मक रूपमा ठगिन्छौँ भन्ने कुरो जान्दैनौँ। भावना हामी जिउँदैनौँ। भावनामा जिउँछौँ भने हामी भावनामा जे पनि गर्न सक्छौँ। हामी त तथ्यमा जिउने मानिसहरू हौँ। तथ्य र विश्वास सँगसँगै लाने मानिसहरू हौँ। यहाँ पवित्र आत्माको शक्तिलाई हामीले कता कता अर्कै प्रकारले भ्रमित पार्ने हिसाबले सोचेका छौँ। पवित्र आत्मामा त्यस्तो प्रकार चाहिँ गोलमाल हुँदैन कहिले पनि। मण्डलीमा गोलमाल ल्याउनेबाट हामी जहिले पनि जोगिनु पर्ने हुन्छ। त प्रिय मित्रहरू, हामीले आफ्नो मण्डलीलाई सशक्त बनाउनु परेको छ। जसरी पावलको सेवामा महिलाहरू सहभागी भएका थिए, विभिन्न पुरुषहरू सहभागी भएका थिए, तिनीहरूको संयुक्त प्रयासमा मण्डलीलाई माथि उठाएका थिए। मण्डलीको लागि हामीले के गर्न सक्छौँ? तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ खालि आउने जाने
त्यो मात्रै हो भने चाहिँ तपाईँ दर्शक बन्नुहुन्छ। दर्शक चाहिँ नाटक हेर्न जाने दर्शक हुन्छन्, फिल्म हेर्न जाने दर्शक हुन्छन्, वा कुनै टिभीको कार्यक्रम हेर्ने एउटा दर्शक हुँदछन्। प्रभुले तपाईँलाई दर्शक बनाउन चाहनुहुन्न, तपाईँलाई त सहभागी बनाउन चाहनुहुन्छ। तपाईँ आफै नै त्यो ठाउँमा रहेर व्यवहार देखाउनु पर्ने, त्यो हेर्ने नभएर तपाईँ आफै नै सहभागी बन्नुपर्ने हुन्छ। तपाईँ मण्डलीप्रति कस्तो व्यवहार गर्न चाहनुहुन्छ? तपाईँलाई लाग्न सक्छ मसँग त त्यस्तो केही पनि छैन, मलाई त पास्टरले पनि खासै चिनेको छैन, यहाँको अगुवाहरूले पनि चिन्दैनन्, म आउँछु जान्छु, खासै मलाई कसैले पनि वास्ता गर्दैन भन्ने खालको सोच राखेका मानिसहरू विश्वासी यहाँ हुनुहुन्छ भने याद गर्नुहोस्, सम्बन्ध कहिल्यै पनि एकोरो हुँदैन, सम्बन्ध दोहोरो हुन्छ। मैले तपाईँलाई भन्दै आएको छु, कुनै कुनै विश्वासी यस्ता छन्, हाम्रो घरमा आइदिनुहोस् भने शनिबार नआउने अचम्मको कुरो। त्यस्ता विश्वासी पनि कहिले छन् कि छैन थाहा भएन मलाई, तर एक समय थिए, मेरो भनाइ थियो तपाईँ पहिला मण्डलीमा आउनुहोस्। त्यो पनि 10 बजे सङ्गति हुन्छ भने 10 बजे आउनुपर्छ। ढिलो ढिलो बिहाको जन्ती जस्तो चाहिँ गर्नु भएन। सङ्गतिमा नआउने तर उनीहरूको घरमा चाहिँ आओस् भन्ने त्यस्तो प्रकारको सम्बन्धले काम गर्दैन। हामी भन्दछौँ मण्डली चाहिँ तपाईँको परिवार हो। परिवारमा तपाईँको भूमिका के हुन्छ तपाईँलाई थाहा छ। तपाईँले परिवारमा एउटा परिवारको सदस्य भएर चाहिँ आफ्नो भूमिका देखाउनु पर्ने हुन्छ। त्यो गर्न सक्नु भएन भने तपाईँ परिवारको सदस्य हो भन्नलाई त्यहाँ गाह्रो हुन्छ। र प्रिय मित्रहरू, मण्डलीको लागि तपाईँ के गर्न सक्नुहुन्छ? प्रार्थना गर्नुहोस्। मसँग केही पनि छैन भन्ने लाग्छ भने आजबाट प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले मलाई आफ्नो मण्डली बनाउनु भएको छ, तपाईँसँगको सम्बन्धमा मलाई जोड्नु भएको छ। अब यो सम्बन्धलाई म अरू विश्वासी दाजुभाइ दिदी बहिनी कहाँ पुर्याउने छु, त्यो सङ्कल्प गर्नुहोस् आजैबाट। यो प्रार्थनाले पहिलो कुरो त तपाईँ फेरिनु हुनेछ। दोस्रो कुरो, तपाईँले प्रार्थना गर्नुभएको कारणले गर्दाखेरि तपाईँले जे कुरा चाहिँ बुझ्नु भएको थिएन त्यो तपाईँले बुझ्नुहुनेछ। तपाईँको प्रार्थनाको कारणले अरू पनि फेरिनेछ अनि मण्डली फेरिनेछ। यो प्रकारले हामी तयार हौँ। प्रभुले हामीलाई सम्बन्ध गाँच्ने मानिसको रूपमा संसारमा राख्नुभएको छ। सम्बन्ध नै मण्डलीको सम्पत्ति हो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँ आफैले हामीलाई भन्नुभएको छ, तिमीहरू हाँगाहरू हौ। तपाईँसँग सम्बन्ध राखेर मात्र हामी फल फलाउन सक्दछौँ। तपाईँसँग सम्बन्ध राखिएन भने हामी काटिएका फालिएका हाँगाहरू हुनेछौँ। ती कुहेर जानेछन्, ती आगोमा जलाइनेछन्, त्यसको कुनै हिसाब राखिने छैन। र प्रभु तपाईँले हाम्रा नामहरू जीवनको पुस्तकमा लेख्न चाहनुहुन्छ र विश्वासको आधारमा, विश्वासलाई अझ क्रियाशील भएर अभ्यास गरेको आधारमा तपाईँको जीवनको पुस्तकमा नाम लेखिँदछन् र हामीलाई तपाईँले अनन्तसम्मको लागि राख्नुभएको हो। यो सम्बन्धलाई अझै गाढा बनाउनलाई मद्दत गर्नुहोस्। सम्बन्धमा बाधाहरू छन्, एकअर्कालाई मन नपराउने वा त्यस्ता प्रकारका एकअर्कालाई बाधा दिने कुराहरू वा अन्य त्यस्तै प्रकारका तितोपनहरू छन् भने पनि प्रभु ती तितोपनको जरा मेटाउनको लागि पश्चाताप हृदय दिनुहोस्, नम्र बनाउनुहोस्। किनकि तपाईँले आफ्नो प्रतापी मण्डली हामीबाट स्थापना गर्न चाहनुहुन्छ। ती मानवीय र शैतानिक थोकहरू तपाईँको प्रतापी मण्डलीको सामु टिक्न सक्दैन, किनकि तपाईँले शैतानको शिर कुचाइसक्नु भएको छ। र अझै पनि हामी यस्ता सम्बन्धलाई बिगार्ने कुराहरूमा लागिरहन्छौँ भने हामी शैतानको अधीनमा छौँ। प्रभु हामी प्रार्थना गर्दछौँ विश्वासीहरूलाई अझै यो सम्बन्ध विस्तार गर्नलाई मद्दत गर्नुहोस्। शैतानिक शक्तिको अधीनमा रहेर सम्बन्धलाई अझै बिग्रन दिएका रहेछन् भने पश्चातापमा ल्याउनुहोस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हामी भेटी सङ्कलन गर्नेछौँ।
आउनुहोस् यो समय हामी हाम्रो परमेश्वरलाई हाम्रो भौतिक थोकबाट धन्यवाद दिनेछौँ। आशिषको झरी पठा दयाको थोपो सुक्छ आशिषको झरी पठा पर्नेछ आशिषको झरी जीवनमा होस् शक्तिवान सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको आशिषको झरी पठा दयाको थोपो सुक्छ आशिषको झरी पठा आशिषको झरी हामीमा प्रभु पठा दिएर आत्माको भरपूर वचनको तेजले जगा आशिषको झरी पठा दयाको थोपो सुक्छ आशिषको झरी पठा। आदरणीय टिकनहरूलाई धन्यवाद र बाँकी समय चाहिँ म आदरणीय यसै टेकराम श्रेष्ठज्यूलाई दिँदै हामी गरिजन यहाँबाट बिदा हुन्छौँ। धन्यवाद। हुन्छ सबैलाई जय मसीह। हामी आजको संगतिको लगभग अन्तमा छौँ। साँच्चै नै परमेश्वर र हाम्रो बिचको सम्बन्ध, त्यसपछि हामी मानव बिचको सम्बन्धको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा एउटै परिवारको रूपमा यसरी भेला हुन सकेका छौँ। भौगोलिक रूपमा हामी विभिन्न ठाउँमा होलाौँ अथवा अन्य विभिन्न कुराहरूले हामीलाई टाढो र नजिक बनाएको होला, तर पनि जब परमेश्वरमा आउँदछौँ हामी एउटै पिताको सन्तान भएर यसरी परमेश्वरलाई हामी आराधना गर्ने मौका पाउँदछौँ। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद साथै स्वागत पनि भन्न चाहन्छु। आज हामी कोभिड को कारणले गर्दाखेरि यसरी लामो समयदेखि संयुक्त सङ्गति गर्न पाएका छैनौँ, तर केही हप्तादेखि चाहिँ हामी सानो समूहमा भए पनि यसरी भेटघाट गर्ने मौका पाएका छौँ। र आज फेसबुकमा लगभग 30 परिवार हुनुहुन्छ, त्यसै गरी के अरे फेसबुकमा 25 परिवार र जुममा 30 परिवार अझै पनि बाहिर बसेर सङ्गति गर्दै हुनुहुन्छ हामीसँग। हामी तपाईँहरूलाई पनि धेरै धेरै स्वागत तथा ख्रिस्टी अभिवादन भन्न चाहन्छौँ। सायद हामी आउने हप्तादेखि चाहिँ योभन्दा अलिक बढी ठुलो जमघट हामी हुन सक्छौँ कि हामी आज हामी अगुवाहरू पास्टरहरू बसेर छलफल गरेर हामी जानकारी गराउनेछौँ। तर पनि पहिला जस्तो सबै चाहिँ हामी आउन सक्छौँ कि सक्दैनौँ हेरौँ, अथवा हामी 2 भाग गरेर गर्न सक्छौँ कि। साथै तपाईँहरू कतिजना टाढो हुनुहुन्छ अथवा आउनु तपाईँलाई स्वास्थ्यको कारणले अथवा अन्य विभिन्न कारणले ठुलो समूहभित्र आउनुभन्दा चाहिँ बरु छुट्टै बसेर सङ्गति गर्न चाहनुहुन्छ भने फेसबुक र जुममा पनि त्यो लाइभ चाहिँ केही समयसम्म अझै पनि निरन्तर अगाडि बढ्नेछ। त्यसकारण आउन चाहनुहुनेहरू चाहिँ हामी तपाईँलाई खबर गर्छौँ,
होप मेम्बरमा तपाईँहरू कतिजना जोडिनु भएको छ थाहा छैन। हाम्रो सबै सूचनाहरू चाहिँ अहिले मण्डलीमा भएका हरेक गतिविधिहरू, सूचनाहरू, जानकारीहरू चाहिँ अहिले होप मेम्बर पेजमा तपाईँ सदस्य हुनुभयो, जोइन हुनुभयो भने चाहिँ सबै कुरा जानकारी तपाईँलाई आउँछ। अनि जुममा अथवा फेसबुकमा र आज यहाँ हुनुहुने मित्रहरूले पनि तपाईँहरू होप मेम्बरमा जोडिनु भएको छैन भने जोडिनको लागि म अनुरोध गर्दछु। हुन्छ, हामी केही सूचनाहरू भनेर आशिषको प्रार्थना गरेर आज छुट्नेछौँ। हाम्रो सङ्गतिहरू चाहिँ केही समय अझै पनि निरन्तर जानेछ, अनलाइन सङ्गति। त्यो चाहिँ आइतबार र बुधबार जवान सङ्गति हुन्छ बेलुका 8 बजे। र त्यो जवान सङ्गतिमा चाहिँ उपस्थिति सन्तोषजनक छैन। म सम्पूर्ण जवानहरूलाई म अनुरोध गर्दछु, तपाईँहरू आइदिनुहोस्। तपाईँ आफ्नै लागि पनि र तपाईँको कारणले, तपाईँको उपस्थितिले अरूलाई पनि उत्साह दिने एउटा कारण बन्दछ। त्यसकारण आइतबार र बुधबार 8 बजे बेलुकी त्यो सङ्गतिमा आइदिनुहोस्। मङ्गलबार चाहिँ हरेक मङ्गलबार त्यो पनि 8 बजे बेलुकी दिदीबहिनी सङ्गति हुन्छ। यो चाहिँ हामीले छोरी मण्डलीलाई पनि अनुरोध गरेका छौँ। गुवाहाटी, त्यसै गरी पैयुटार र सिन्धुलीमा भएका विभिन्न मण्डलीहरू आउने हप्तादेखि चाहिँ सायद उहाँहरू पनि आउनुहुन्छ। अहिलेसम्म चाहिँ हामी आशा मण्डलीका विश्वासीहरू मात्रै थियौँ, के अरे केन्द्रीय मण्डली काठमाडौँको मात्रै। अनि अर्को हप्तादेखि चाहिँ सबैलाई आउनको लागि, किनभने गत बिहिबार हामीले एउटा मिटिङ गऱ्यौँ, अगुवाहरू भर्चुअल मिटिङ। हामी सबै छोरी मण्डलीहरू र आमा मण्डली भेला भएका थियौँ र हामीले छलफल गर्दाखेरि हामी सबैजना नै अबदेखि चाहिँ जुनसुकै सङ्गति हुँदा पनि यो ठाउँ र त्यो ठाउँ नभनिकन म आशा मण्डलीको विश्वासी हुँ भन्ने एउटा आधारमा चाहिँ सङ्गतिमा जुट्नुपर्छ भन्ने सरसल्लाह भएको छ। अनि सबै पास्टरहरूले, अगुवाहरूले त्यहाँ सहमति जनाउनु भएको छ। त्यसमा तपाईँहरू पनि जोडिनुको लागि म अनुरोध गर्दछु। हाम्रो निर्माण कार्य अलिकति ढिलाइ भएको छ विभिन्न कारणले गर्दा। अब हाम्रो सबै सङ्गतिहरू खुल्यो भने चाहिँ आउने हप्ताबाट अलिकति गाह्रो हुनसक्छ। साह्रै गाह्रो त होइन, 3वटा टोयलेटहरू छन्, अलिकति पालो कुर्नुपर्ने चाहिँ हुन्छ। तर सकेसम्म हामी एकतिर चाहिँ यो हप्ता तयार गर्न सक्छौँ कि हामी कोसिस गर्छौँ। पानीको व्यवस्थाहरू अहिले राम्रै भएको छ, अरू कुराहरू सबै छ, तर त्यो अलिकति समय चाहिँ लाग्न सक्छ। लाइन बस्नु पऱ्यो भने चाहिँ तपाईँहरूले अलिकति धैर्य धारण गरिदिनुहोस्। आज हाम्रो बिचमा केही विशेष स्वागत गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। म सबभन्दा पहिले चाहिँ उज्जवल माया दिदीलाई एकचोटि उठिदिनुहोस् न दिदी। उज्जवल माया दिदीलाई हामी स्वागत भन्न चाहन्छौँ सबैजनाले ताली बजाएर। दिदी चाहिँ ओखलढुङ्गाबाट हुनुहुन्छ र अहिले चाहिँ बालुवाखानीमा बस्दै हुनुहुन्छ। उहाँ चाहिँ धरानको पास्टर अनुग्रह कृपा मण्डलीका पास्टर वीरबहादुर राई, जो चाहिँ यहाँ आएर प्रचार पनि गरिसक्नु भएको छ, उहाँको बहिनी हुनुहुन्छ। र उहाँसँग मैले लामो समय लगभग 20 वर्ष अस्पतालमा हामीले सँगै काम गऱ्यौँ। त्यतिन्जेलसम्म उहाँले प्रभुलाई चिन्नु भएको थिएन। एउटा क्रिस्चियन हस्पिटल हो, त्यहाँ हामीले सँगै काम गऱ्यौँ, तर पनि प्रभुलाई चिन्न सक्नु भएको थिएन। तर अहिले चाहिँ उहाँले प्रभुलाई चिन्नु भएको छ, विश्वास गर्नुभएको छ, आफ्नो विश्वासलाई अगाडि विश्वासको जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ। सायद अबदेखि उहाँ हाम्रो मण्डलीको सदस्यको रूपमा उहाँ हाम्रै मण्डलीमा आउनुहुन्छ। किनभने उहाँ जुन अहिले बालुवाखानीमा एउटा मण्डलीमा जाँदै हुनुहुन्थ्यो, यो कोभिडको कारणले गर्दाखेरि त्यहाँको मण्डली बन्द भयो। पास्टरहरू गाउँ फर्के अथवा विश्वासीहरू यताउता भए। सायद हामी अबदेखि सँगै सङ्गति गर्छौँ, हामीलाई खुसी लागेछ। त्यसै गरी हामी अर्को 2 जना व्यक्तित्वहरू जो चाहिँ समुद्र पहाडदेखि 7 समुद्र पहाडदेखि आउनुभएको छ। उहाँहरू चाहिँ सुमित्रा सुनवार अथवा शोभिता पनि भनेर हामी चिन्छौँ बोलाउने नाम, र रमेश सुनवार। कृपया तपाईँहरू उठिदिनुहोस् न 2 जनै। ल, धेरै धेरै स्वागत छ तपाईँलाई। त्यति लामो के अरे त्यति टाढोदेखि हाम्रो बिचमा आएर पनि हामीले एकसरी सङ्गति गर्न सक्यौँ हो। आजको वचनमा पनि हामीले यही सुन्यौँ। हामी विश्वव्यापी मण्डलीभित्रका परिवारभित्रका मानिसहरू हौँ र सम्बन्ध चाहिँ परमेश्वरले दूरीको आधारमा होइन, तर र उहाँको प्रेमको आधारमा उहाँले स्थापना गर्नुभएको छ। यो सँगसँगै म
यही सँगसँगै म उहाँलाई स्वागत गर्दै म एउटा अर्को सूचना म जोडिहाल्छु। सुमित्रा सुनवार अथवा सोभिता र उहाँ चाहिँ होप अफ हेभेन चर्चको क्यानाडाको सदस्य हुनुहुन्छ, उहाँहरू दुईजनै। र पैयुटार आशा मण्डलीको शैलेन्द्र तामाङ। ल अब चाहिँ फेरि तपाईँहरू दुईजनालाई उठाउनु पऱ्यो, सोभिता र शैलेन्द्र दुईजनालाई। उहाँको बिचमा चाहिँ विवाह हुन गइरहेको छ, पवित्र विवाह हुन गइरहेको छ। साँच्चै परमेश्वरले हाम्रो जीवनमा योजना बनाउनुहुन्छ, त्यो विवाहको लागि पनि र अन्य कुराहरूको लागि पनि। सामान्य ढङ्गले एउटा मानवीय दृष्टिकोणले हेर्ने हो भने कसरी त्यति टाढोको मान्छे कसरी चिनजान भयो, कसरी विवाह हुन गइरहेको होला भन्ने हामीलाई लाग्न सक्छ। तर यो परमेश्वरको प्रेमको कारणले गर्दाखेरि अनि एउटा अर्को मण्डलीको सम्बन्धको कारणले गर्दाखेरि अब उहाँहरूको बिचमा चाहिँ विवाह हुन गइरहेको छ। हुन्छ, बसिदिनुहोस्। विवाह, पवित्र विवाह सम्पन्न हुन गइरहेको छ। सामान्यतया हामीले मगनी गरेर 2 हप्ता, कमसेकम 2 हप्ता र त्योभन्दा बढी समय हामीले लिएर विवाह गर्ने चलन छ। तर पनि यो उहाँहरूको बिचको चिनजान र विवाहको कुरा चलेको चाहिँ लगभग 2 वर्ष भइसक्यो। प्रार्थना पनि हामीले गरेको छौँ, हामीले मण्डलीमा नि सूचना गरेर प्रार्थना गरेका छौँ। उहाँको क्यानाडाको मण्डलीबाट पनि प्रार्थना गरिरहनु भएको थियो र त्यो प्रार्थनाको अब अन्तिम दिन चाहिँ अब उत्तरको दिन चाहिँ अब आइपुगेको छ। हामी आज मगनी गर्ने भन्ने चलन थियो, तर उहाँहरू लगभग 4, 5, 6, 7, 8, 9, 10 लगभग 30 घन्टामा को यात्रा गरेर आउनु भएको छ। हिजो बिहान 4 बजे उहाँबाट हिँडेको भनेको हामीले सुनेका थियौँ र आज लगभग 8, 9 बजे मात्रै उहाँहरू यहाँ आइपुग्नु भयो। 28-30 घन्टाको यात्राले थकान पनि होला, अन्य तयारी गर्नुपर्ने कुरा पनि होला, अथवा हाम्रो मिलाउनु पर्ने मण्डलीका मिलाउनु पर्ने प्राविधिक कुराहरूको कारणले गर्दाखेरि आगामी सोमबार मात्रै मगनी कार्यक्रम हुने भयो। र सोमबार हामी 3 बजे चाहिँ त्यो कार्यक्रम राखेका छौँ। अनि तपाईँहरूमध्ये हामी अगुवाहरू चाहिँ अनिवार्य आउनै पर्यो। अनि कतिजना विश्वासीहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ म यहाँबाट नै यहाँलाई जानकारी गराउन चाहन्छु। तर ठुलो जमघट चाहिँ हामी नगरौँ, किनभने अहिले पनि हाम्रो यो महामारीको कुराहरू चाहिँ अझै पनि सिद्धिएको छैन। अझै पनि 400-500, 200-300 हुँदै हुँदै त्यो अझै पनि भरेछ। मृत्यु सङ्ख्या पनि घट्दैछ, सङ्क्रमण सङ्ख्या पनि घट्दैछ, तर पनि निमेट्यान्न चाहिँ भएको छैन। अझै पनि हामीले अलिकति होसियार चाहिँ अपनाउनु पर्ने भएको छ। त्यसकारण आगामी सोमबार 3 बजे हामी मगनी कार्यक्रम गर्छौँ र त्यसपछि 1 हप्तापछि, ल अघि पनि मैले भने सामान्यतः चाहिँ 15 दिन चाहिँ हो, तर पनि यो धेरै टाढोबाट आउनुभएको, त्यसो भने अलिकति चाँडै जानुपर्ने विभिन्न कारणहरू पनि हुनसक्छ, जसले गर्दाखेरि हामी धेरै ढिलो नगरिकन 1 हप्ताको मात्रै समय राखेर त्यसको 1 हप्ता पछिको सोमबार अथवा 29 नोभेम्बर हुन्छ होला, त्यति बेला सोमबार, आउने सोमबारको साता पवित्र विवाह सम्पन्न हुनेछ। यहाँहरू सबैले त्यो प्रार्थनामा याद सम्झिदिनुहोस्। शैतानले यो पवित्र विवाह हुन उसले चाहिँ उसको इच्छा विपरीत हो त्यो चाहिँ, किनभने पवित्र विवाह भएर जुन परमेश्वरमा को सम्बन्धमा जोडिने सम्बन्धले के अरे परिवारले चाहिँ शैतानको कुरालाई मान्दैन, जसको कारणले गर्दाखेरि शैतानले त्यहाँ भाँजो हाल्ने अथवा त्यसलाई चाहिँ बिथोल्ने प्रयास गर्दछ। तर पनि हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरू भएको कारणले हामी शैतानमाथि विजय भएका जातिहरू हौँ। त्यो कारणले गर्दाखेरि हामी प्रार्थनामा चाहिँ सम्झ्यौँ यो विवाह चाहिँ अत्यन्तै आशिषित र सभ्य ढङ्गले त्यो पुरा हुन सकोस्। हुन्छ, हाम्रो सूचनाहरू यति नै हुन्। हाम्रो समय अलिकति बढी नै गइसक्यो। हामी आशिषको प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ र अर्को हप्तादेखि चाहिँ योभन्दा अलिक बढी नै हामी अलिकति जमघट हुनुपर्ने सम्भावना छ। त्यो कारण हामी यहाँहरूलाई जानकारी र सूचना पनि गर्न आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ आजको सङ्गतिको लागि, साथै आजको वचनको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
साँच्चै परमेश्वर तपाईँले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा प्रभु माटोबाट बनाएर तपाईँले त्यो जीवनको सास फुकिदिएर प्रभु तपाईँ परमेश्वरकै एउटा अस्तित्वमा हामीलाई प्रभु तपाईँले निर्माण गर्नुभयो, प्रभु सृष्टि गर्नुभयो र तपाईँ परमेश्वरले आफ्नो सन्तानको रूपमा हामीलाई तपाईँ परमेश्वरले तपाईँको प्रतिनिधित्व गर्नको लागि यो संसारमा राख्नुभयो प्रभु। तर पनि प्रभु हामी पाप र अधर्ममा फँसेका थियौँ, हामीलाई प्रभु शैतानको बहकाउमा लागेर प्रभु तपाईँ परमेश्वरदेखि टाढो लाने प्रयास गरिएको थियो। तर प्रभु येशू ख्रीष्टको यो जन्म र उहाँको मृत्यु र पुनरुत्थानले फेरि हामीलाई तपाईँ परमेश्वरलाई अब्बा अनि पिता भन्ने त्यो अवस्थामा फेरि ल्याइपुर्याएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आजको यो सङ्गतिमा तपाईँ हाम्रो बेचमा उपस्थित हुनुहुन्छ र हामी प्रत्येकको हृदयको कुराहरू तपाईँ जान्ने अन्तर्यामी परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर धन्यवाद छ आजको सङ्गतिमा प्रभु। जतिजना तपाईँका छोराछोरीहरू प्रभु मण्डली भवनमा उपस्थित हुनुहुन्छ, कतिजना फेसबुक पेजमा हुनुहुन्छ, कतिजना जुममा हुनुहुन्छ प्रभु, ती प्रत्येक तपाईँका छोराछोरीहरूको बेसमा तपाईँ हुनुहोस् र तपाईँले आफ्नो आशिष र अनुग्रह ती प्रत्येक परिवारमा प्रत्येक व्यक्तिको जीवनमा ल्याउनुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद प्रभु। यो महामारीको कारणले अझै पनि हामी सम्पूर्ण विश्वासीहरू, सम्पूर्ण परिवारहरू हामी एक ठाउँ भेला हुन सकेका छैनौँ प्रभु। तर आगामी दिनहरूमा हामी छिटोभन्दा छिटो फेरि हामी संयुक्त सङ्गति गरेर अगाडि बढ्नको लागि परमेश्वर हामीलाई तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। जुन प्रकारले यो नियन्त्रण हुँदै गएको छ प्रभु, अब यो पूर्ण नियन्त्रण भइकन हामी फेरि तपाईँ परमेश्वरमा रमाहट साथ प्रभु एउटै स्वर उचालेर हामी तपाईँ परमेश्वरको आराधना गर्न सकौँ प्रभु। धन्यवाद। र विशेष गरी अहिले हामी प्रार्थना गर्दछौँ प्रभु, हाम्रो बिचमा कतिजना रोगी बिरामीहरू हुनुहुन्छ, वृद्धाहरू हुनुहुन्छ, प्रत्येकलाई तपाईँ परमेश्वरको अनुग्रह र तपाईँ परमेश्वरको सुरक्षा र सहायता भएको होस्। तपाईँको निको पार्ने हातले प्रभु तपाईँले छुनुहोस् र चङ्गाईको दान दिनुहोस्। र त्यसै गरी हामी यो आउने हप्ताभरि हुने मगनीको कार्यक्रम, विवाहको कार्यक्रम सम्पूर्णलाई प्रभु हामी अहिलेदेखि नै तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो बिचमा भइकन ती सबै कामहरू गर्नलाई, मगनी गर्नको लागि प्रभु हामीले गर्नुपर्ने तयारी, त्यसै गरी सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू, त्यसै गरी प्रभु विवाहको लागि पनि हामीलाई अहिलेदेखि नै तयारी भएर अगाडि बढ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। त्यसै गरी हामी होप अफ हेभेन चर्च क्यानाडाको लागि पनि प्रार्थना गर्छौँ प्रभु। त्यो चर्चमा मण्डलीमा निश्चय पनि प्रभु तपाईँ त्यहाँ पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ र अहिले यो